ज्ञानको मुक्तिको खोज गरे। 6 वर्ष उनले बोधि वृक्षको मुनि तपस्या गरेका थिए र 6 वर्षको तपस्यापछि जुन ज्ञान उनले उपलब्ध गरे त्यो ज्ञानलाई उनले एउटै शब्दमा ल्याए, त्यो हो दुःख सत्य। याद राख्नुहोस् यसलाई। अरू सबै कुरा हिजो थियो, आज रहँदैन, आज छ, भोलि रहने छैन। तर दुःखै मात्र यस्तो एउटा सत्य हो जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ, रहनेछ। गौतम बुद्धको सम्पूर्ण निचोड दुःख, त्यसबाट कुनै मुक्ति छैन मान्छेको जीवनमा। त्यो हिजो पनि थियो, त्यसकारण भोलि पनि रहनेछ। उनले एउटै शब्दमा ठोके सत्यलाई, दुःख। यति कुरा सुन्दा हामीलाई के लाग्न सक्छ भने बुद्ध धर्म भनेको निराशावादी धर्म हो कि, यो शंका उब्जिन सक्छ। तर बुद्धले यही एक सत्यलाई 4वटा सत्यमा पुनः विभाजन गरे, जसलाई नाम दिए चतुर आर्य सत्य, 4 नोबल ट्रुथ्स। पहिलो सत्य हो दुःख सत्य, दोस्रो सत्य हो दुःखको कारण सत्य। यदि दुःख छ भने त्यसको कारण छ। बिना कारण केही पनि रहँदैन धरतीमा। कोही मान्छे एक्सिडेन्टमा मर्छ, त्यो पनि सकारण हो, अकारण होइन। कारण बिना धरतीमा केही पनि घट्दैन। त्यसकारण दुःख छ त त्यसको कारण छ मित्र। र याद राख्नुहोस्, जसलाई कारण थाहा हुँदैन ऊ दुःखबाट मुक्त कहिले पनि हुँदैन। कारणै थाहा छैन भने त्यहाँबाट मुक्त हुने सवाल पनि उठ्दैन, मुक्तिको प्रयास गर्ने सवाल पनि उठ्दैन। त्यसकारण बुद्धले बडो मजाको भाषामा दुःख सत्य र दुःखको कारण सत्य, अनि कारण छ भने अर्को एउटा सत्य पनि थपे, निवारण सत्य। कारण छ भने निवारण पनि हुन्छ फेरि। याद राख्नुहोस्, दुःख छ, दुःखको कारण छ भने निवारण अवश्य हुनुपर्छ। अब कारणै छैन भने निवारणको कुरा आउँदैन। त्यसकारण कारण पत्ता लागेपछि निवारणको कुरा आउँछ। मेडिकल साइन्समा यसलाई डायग्नोसिस भनिन्छ। डायग्नोसिस भनेको कारण पत्ता लगाउनु, अनि डायग्नोसिस पनि पछि RX, मेडिकल टर्ममा RX हुन्छ। RX को मतलब समाधान, निवारण। तपाईहरुले डाक्टरहरु कहाँ जानु भएको भए डाक्टरहरुले लेखाउनु भएको प्रिस्क्रिप्सनमा RX लेखेको हुन्छ। त्यो व्हाट इज RX धेरैलाई थाहा हुँदैन। एकजना मेडिकल डाक्टरलाई सोधेको बिर्से भन्छ। कतिलाई थाहा नहुन सक्छ भनेको मात्रै। तर RX को मतलब हो निवारण। त्यसकारण रोग छ त रोगको कारण छ, कारण छ त त्यसको निवारण छ। याद राख्नुहोस् यसलाई। त्यसकारण हाम्रो लाइफमा, हाम्रो जीवनमा दुःख छ, यो सत्य हो। यसलाई कसैले टाल्न सक्दैन, यो अटल सत्य। र त्यसको कारण छ। त्यो कारण पत्ता लागेपछि निवारणको कुरा आउँछ। र निवारण यदि छ भने
निवारणको मार्ग हुन्छ। त्यो पनि सत्य हो। यसरी बुद्धले सत्यलाई 4 वटा भागमा विभाजन गरे। नम्बर 1 दुःख सत्य, नम्बर 2 दुःखको कारण सत्य, नम्बर 3 निवारण सत्य, नम्बर 4 निवारणको मार्ग सत्य। त्यसकारण दुःखबाट मुक्ति हुनको लागि दुःख छ भनेर बुझ्नु पर्यो। नम्बर 1 दुःखलाई रियलाइज गर्नु पर्यो। यसलाई हामी सामान्य भाषामा जीवन यस्तै हो भन्छौँ नि। कसैलाई सोध्यो भने हाउ आर यु साथी भन्यो भने बाँचिया छ भन्छ। त्यस्तो मान्छेलाई सोध्नुहोस् आर यु स्योर भनेर। बाँचिया छ भन्यो भने व्हाट इज लाइफ देन? त्यसकारण दुःख छ त कारण छ। पहिलो त यो रियलाइज गर्नु पर्यो साँच्चै जीवन दुःखपूर्ण हो। यू हेभ टु कन्फेस, यू हेभ टु एक्सेप्ट दुःख छ जीवनमा, दुःख सत्य हो। यू हेभ टु एक्सेप्ट दिस रियालिटी। अनि त्यसपछि कारणको खोज हुन्छ। दुःखै छ भने त्यसको कारण के हो त? अनि कारणको खोज्ने क्रममा निवारणको कुरा आउँछ। कारण थम्याएपछि त निवारणको कुरा पनि आयो। यदि निवारण छ भने त्यसको मार्ग छ। त्यो मार्ग के हो भनेर बुद्धिज्ममा फेरि आर्य अष्टाङ्गिक मार्गको व्याख्या भयो। आर्य अष्टाङ्गिक मार्ग। त्यो आर्य अष्टाङ्गिक मार्ग हाम्रो यहाँ आजको प्रवचनको विषयवस्तु होइन। आजको प्रवचनको विषयवस्तु म ह्युमन साइकोलोजीसँग जोड्दैछु। त्यसकारण बुद्धका कुराहरू मैले एउटा उदाहरणको रूपमा, पृष्ठभूमिको रूपमा यहाँहरू समक्ष पेश गरेको हुँ। मोडर्न साइकोलोजिस्टहरूले, आधुनिक मनोवेत्ताहरूले मान्छेको दुःखको साइकोलोजिकल प्रब्लमको खोज गर्दै गए। साइकोलोजिकल प्रब्लम याद राख्नुहोस् यसलाई। हाम्रो देशमा मात्र 60 लाख मान्छेलाई क्लिनिकल साइकोलोजिकल प्रब्लम छ। क्लिनिकल, यो शब्दलाई नबिर्सनुहोस्। साइकोलोजिकल प्रब्लम लगभग सबैलाई हुन्छ, तर क्लिनिकल साइकोलोजिकल प्रब्लम भनेको साइकोलोजिकल प्रब्लम भन्दा बेग्लै कुरा। क्लिनिकल साइकोलोजिकल प्रब्लमको मतलब जसलाई उपचारको आवश्यकता छ। जस्तै साइकोलोजिकल प्रब्लम त सबैलाई हुन्छ। रिस उठ्छ, अनियन्त्रित रिस, पीडा हुन्छ अनियन्त्रित, विभिन्न किसिमका मानसिक पीडा हामी झेल्छौँ। तर अझै यो साइकोलोजिकल प्रब्लम क्लिनिकल प्रब्लम नहुन सक्छ। जब यो साइकोलोजिकल प्रब्लम क्लिनिकल प्रब्लम हुन्छ त्यो बेला यो प्रब्लम त्यतिकै समाधान हुँदैन। त्यसलाई समाधान गर्नको लागि उपचार चाहिन्छ। चाहे तपाईँ साइकोथेरापिस्ट कहाँ जानुस् या साइकियाट्रिस्ट कहाँ जानुस्, तर जानुपर्ने हुन्छ। या कुनै अल्टरनेटिभ मेडिसिन्समा जानुस्, तर जानुपर्ने हुन्छ, जसलाई क्लिनिकल प्रब्लम भनिन्छ। यसैले याद राख्नुहोस्, यो देशमा 4 जना मान्छे भेट्नु भयो भने 1 जना मान्छेलाई उपचारको आवश्यकता छ, मानसिक उपचारको। त्यसकारण त यहाँ प्रश्नोत्तरको कार्यक्रममा जुन प्रश्न आउँछन् नि, तपाईहरुले धेरैपल्ट सुन्नुभयो होला। कस्ता कस्ता प्रश्न गर्छन्, अचम्म मान्नु पर्दैन। 1/4 त्यस्तो प्रश्न आउनै पर्छ, अनिवार्य त्यो। किनभने नेपालमा चाहिँ 60 लाख पागल छन्। हाँस्नै पर्दैन। 60 लाख खुस्केका छन्, 1/4 जनता खुस्किरहेको छ। 1/4 प्रश्न खुस्कनु पर्दैन त्यहाँ। त्यो भएन भने यो डेटा गलत होला। फेरि रिसर्चरहरूले खोजेको डेटा। त्यसकारण जहाँ पनि हामी त्यही भेटाउँछौँ। 4 जना भेट्यो भने नेपालमा 1 जनालाई साइकोलोजिकल उपचारको आवश्यकता पर्छ। तर तपाईहरूले, हामीले त्यसलाई कसरी लिन्छौँ भने यो ह्युमन स्वभाव भनेर लिन्छौँ। नो, द्याट इज नट स्वभाव। याद राख्नुहोस् यसलाई। ह्युमन स्वभाव
मानव स्वभाव र साइकोलोजिकल प्रब्लम बेग्ला बेग्लै कुरा हो। जस्तै एउटा सामान्य उदाहरण म पेश गर्छु तपाईलाई। साइकोलोजिकल प्रब्लमको एउटा सानो उदाहरण, साइकोलोजिकल इलनेसको जसलाई उपचारको आवश्यकता पर्छ त्यस्तो उदाहरण, एउटा सानो उदाहरण कम्पल्सरी ड्राइभ भनिन्छ। कम्पल्सरी ड्राइभ भनेको नगरी नहुने। जस्तै कसैलाई के हुन्छ भने आइमाईहरूलाई खास गरेर लुगा धोयो, लुगा धुँदै धुँदै गयो अनि अन्त्यमा आइसकेपछि एकपल्ट लगाएको सफा लुगा पनि धुँ जस्तो लाग्ने कि त्यो नधोइकन बस्नै नसक्ने। त्यसलाई साइकोलोजिकल, यो चाहिँ कम्पल्सर, यो ड्राइभ के हो, कम्पल्सिभ ड्राइभ। त्यस्तो कम्पल्सिभ ड्राइभ जसलाई रोक्नै सकिँदैन, धौँ जस्तो लागिदिने, त्यस्तै कुनै पनि त्यस्तो ड्राइभ तपाईँ हामीमा पाइयो भने दिस इज साइकोलोजिकल इलनेस। रोक्नै नसक्ने, जबकि फिलिङ हुन्छ कि अब यो मैले नधोए पनि हुन्छ, यो सफाइ छ, तैपनि अब यतिका धोइसकेँ अब पनि धोइहालौँ, रोक्नै नसक्ने। हाँसिरहनु भएको छ कति बहिनीहरू यहाँ कि। द्याट इज साइकोलोजिकल कम्पल्सिभ ड्राइभ जुन छ नि, यो साइकोलोजिकल इलनेस हो। तर अहिले इलनेस लाग्दैन तपाईँलाई, किनभने तपाईँ चाहिँ स्वाभाविक जिन्दगी बाँचिरहेको देखिएला। त्यसकारण सिग्मन्ड फ्राइडले एक ठाउँमा साह्रै मार्मिक कुरा भन्नुभएको थियो, वी अल आर नर्मल्ली एबनर्मल रे के। नर्मल्ली एबनर्मल, नर्मल्ली सबै मान्छेको साइकोलोजिकल प्रब्लम कुनै न कुनै हालतमा छ र त्यो बढ्दै गयो भने क्लिनिकल प्रब्लम बन्छ र त्यो क्लिनिकल प्रब्लम बन्यो भने देन यु आर फिनिस्ड। अनि तपाईँ सहज जिन्दगी बाँच्न सक्नुहुन्न, तपाईँले सहज जिन्दगी बाँच्न। त्यसकारण अमेरिकाको डेटालाई हामीले बुझ्नै पर्छ, किनभने अमेरिकामा 1/3 मान्छे क्लिनिकल्ली साइकोलोजिकल इल छन्। क्लिनिकल्ली 3 भेटियो भने त्यहाँ त एकजना मान्छे खुस्क्या यानी साइकोलोजिकल प्रब्लम भएको। खुस्क्या भनेको मैले अलिकति बेसी नै भनिदिएको रमाइलो पार्नको लागि। खुस्किनुपर्छ भन्ने छैन, तर पीडा हुन्छ, मानसिक पीडा, एकदम असहनीय पीडा जसको कारणै हुँदैन तैपनि पीडित। याद राख्नुहोस् यस कुरालाई, कारणै छैन तैपनि पीडित हुनु। यस्ता मान्छे अमेरिकामा 1/3 छन्, नेपालमा 1/4 भइसकेको छ। हामी बिस्तारै अमेरिकाको कम्पिटिसनमा लाग्दैछौँ, कुनै दिन उसलाई टपेर अगाडि जान्छौँ, त्यो बेग्लै कुरा। तर छन्, हामी पनि कम छैनौँ, हामी पनि कम छैनौँ, 1/3 आइसक्यौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्नाले साइकोलोजिकल प्रब्लम चाहे त्यो देश अमेरिका होस् या देश नेपाल होस्, यति बढिरहेछ मानव जातिमा। लन्डनको एउटा डेटा हेर्दै थिएँ म हिजो मात्रै, गत 20 वर्षमा लन्डनमा डिप्रेस हुने मान्छेहरूको, लन्डनमा मात्रै सहरमा डिप्रेसनको शिकार हुने मान्छे गत 20 वर्ष र अहिलेमा डबल संख्या चाहिँ पुगिसकेको भनेर डेटा चाहिँ निकाल्दैछु। क्यान यु इमेजिन इट? 20 वर्षभित्र डिप्रेसन, क्लिनिकल्ली डिप्रेस्ड भएका मान्छेहरूको संख्या डबल भइसकेको छ। अब अर्को 20 वर्षमा ट्रिपल होला, अझ बढ्ला, यति ऱ्यापिडली। अब कल्पना गर्नुहोस्, लन्डन भनेको संसारको सबभन्दा विकसित ठाउँमध्ये एउटा। यसकारण भगवान बुद्धको कुरा, दुःख सत्यको कुरा, उहाँले त्यो दुःख सत्य भनेर जसरी जोड्नु भयो त्यो दार्शनिक भाषा हो। तर यता मनोविज्ञानको भाषामा यो कुरा अझै क्लियर हामी देख्छौँ कि दुःखले मान्छेलाई छोडेको छैन कसैलाई पनि। र यो दुःख अलिअलि दुःखको कुरा होइन क्या, यो साइकोलोजिकल पेन जसले मान्छेलाई सामान्य जिन्दगी बाँच्न पनि दिँदैनन् एक पोइन्टमा गएर। अब त्यसैलाई म केलाउँदैछु कि सम्पूर्ण यो डिप्रेसन, एङ्जाइटी, चिन्ता, व्याकुलता, कति मान्छेमा साइकोसिस हुन्छ, कति मान्छेमा स्किजोफ्रेनिया हुन्छ, मानसिक रोगका नामहरू यिनीहरू। र यी रोगहरूको मूल जड के हो त, कारण के हो त बुद्धकै भाषामा हो भन्दा किन विकसित मुलुकका मान्छेलाई पनि रोग लाग्ने, अविकसितका
मुलुकका मान्छेलाई पनि रोग लाग्ने। नबुझ्ने कुरा त यो पो हो। भनौँ न हामी विकसित छैनौँ, गरिब छौँ, पीडित छौँ, विभिन्न समस्या छ, त्यसकारण हामीलाई चाहिँ मानसिक रोग लाग्यो भन्नु त लजिकल कुरा हो। अनि लन्डनमा नि, अनि अमेरिकामा नि, यो त कन्ट्राडिक्टरी भयो कुरा। विकसित भयो पनि मानसिक रोगबाट बच्न नसक्ने, अविकसित भए पनि बच्न नसक्ने। यहाँनिर बुद्धको सत्य कुरा ठ्याक्कै मिल्छ, किनभने बुद्धले जुन भन्नुभयो नि शाश्वत सत्य भनेर, आर्य सत्य भनेर, दुःख छ यही सत्य हो है। चाहे तिमी गरिब होस् या धनी, त्यसले केही पनि फरक पार्दैन भैया। चाहे तिमी शिक्षित हौ या अशिक्षित, त्यसले केही पनि फरक पार्दैन भैया। चाहे तिमी आइमाई होस् या पुरुष, त्यसले केही पनि फरक पार्दैन भैया। मैले भैया किन भनेको भन्नाले बुद्धले यो चाहिँ चतुर्आर्य सत्य पहिलोचोटि व्याख्या गर्दा उहाँ बनारसमा हुनुहुन्थ्यो क्या। बुद्धले पहिलो उपदेश दिनुभएको मृगदाव वन सारनाथ काशीमा, त्यसकारण भैया भन्नुभयो होला। त्यसैले यसबाट मुक्ति चाहिँ छैन है। चाहे आजभन्दा 50 वर्ष अगाडिको कुरा होस् या 500 वर्ष अगाडिको कुरा या अहिलेको या 500 वर्ष पछाडिको कुरा, दुःख सत्य हो, लाग्छ। त्यो बुद्धले जुन भन्नुभएको कुरा यहाँ आएर कसरी मिल्न आउँछ भन्नाले साइकोलोजिकल पेनले मान्छेलाई कसैलाई पनि छोडेन। त्यो अमेरिका होस् या नेपाल या रुस होस् या चाइना, कम्युनिस्ट मुलुकमा होस् या पुँजीवादी मुलुकमा, कुन ठाउँमा साइकोलोजिकल प्रब्लमबाट मान्छे मुक्त भएको छ है? बडे राजनीतिक क्रान्तिको कुरा गर्छन् यहाँका मान्छेहरू। परिवर्तन भयो भने सबै कुरा हुन्छ जस्तो लाग्छन्। नो, याद राख्नुस्। त्यसकारण यो राजनीतिक परिवर्तन भनेको जनमुक्तिको अन्तिम कुरा होइन। पहिलो कुरा हुन सक्ला, त्यो बेग्लै कुरा, तर अन्तिम कुरा चाहिँ पक्कै होइन है। किनभने म क्रान्ति विरोधी होइन, त्यसकारण पहिलो कुरा होइन भन्नुपर्छ। मैले क्रान्ति हुनुपर्छ भन्ने पक्षमा छु म, तर राजनीतिक क्रान्ति भनेको जनमुक्तिको अन्तिम कुरा चाहिँ होइन, कतै पनि होइन त्यो। त्यसकारण कार्ल मार्क्सलाई जसले राजनीतिक मुक्ति नै जनमुक्ति हो, यहाँभन्दा माथि मुक्ति नै छैन भनेर व्याख्या गरेका थिए, त्यसलाई पछि आएर सिगमन्ड फ्राइडले धज्जी उडाए। सिगमन्ड फ्राइड साइकोलोजिस्ट। कार्ल मार्क्स एक ठाउँमा के भन्छन्, मान्छेको हात चलाउनु, आँखा चलाउनुबाट पनि उसको गरिबी झल्किन्छ। उसलाई कतिले शोषण गरेको छ, कतिले पीडा दिएको छ, त्यो झल्किन्छ है। मान्छेको हातको चलाइ या आँखाको चलाइमा पनि उसको गरिबी झल्किन्छ। यो कुरा थियो कार्ल मार्क्सको। यसले कसैले आँखा चलाउनुबाट पनि, हात खुट्टा चलाउनुबाट पनि यो मान्छे शोषक हो कि अथवा यो मान्छे दरिद्र, गरिब, शोषित हो, त्यो थाहा हुन्छ। यो कार्ल मार्क्सको कुरा थियो। सिगमन्ड फ्राइडले यसको धज्जी उडाए। उनले भने मार्क्सलाई मनोविज्ञान थाहा छैन, केही पनि थाहा छैन। त्यसरी आँखा चलाएर हात चलाएर कहाँ गरिबी बुझिन्छ? त्यसबाट त सेक्सुअलिटी मात्रै बुझिन्छ। कसैको हात चलाइ र आँखा चलाइबाट उसको सेक्सुअलिटी बुझिन्छ, गरिबी सरिबी बुझिँदैन। लज्जा। अब मेरो कुरा सुन्ने हो भने, तपाईको कुरा सुन्ने हो भने के मैले सुनिरहेको छुइनँ? किनभने मार्क्स ठिक कि, मार्क्सको कुरा ठिक कि अथवा फ्राइडको कुरा ठिक, त्यो आफ्नो विश्वासको कुरा हो। तर म के भन्छु भन्ने दुवै ठिक। किन भन्नाले हात चलाउँदाखेरि तपाईको गरिबी पनि झल्किन सक्छ, तपाईको कामुकता पनि झल्किन सक्छ। आँखा चलाउँदाखेरि तपाईको गरिबी पनि झल्किन सक्छ, कामुकता पनि झल्किन सक्छ। हेर्ने तरिका हो। मार्क्सले पोलिटिकल एंगलबाट हेरे, गरिबी, शोषण गर्ने तरिका आँखामा भेटाए। सिगमन्ड फ्राइडले मनोविज्ञानको भाषामा हेरे र उनले सेक्सुअलिटी देखे। दुवै ट्रुथ। अब हेर्ने कसरी, त्यसमा चोइस इज योर्स। हेर्ने तरिकामा निर्भर हुने कुरा भयो। तर जे होस्, राजनीतिक क्रान्ति परिवर्तन भनेको मान्छेको अन्तिम मुक्ति होइन। किन भन्नाले
राजनीतिक परिवर्तनबाट भौतिक सुविधा पाइएला, राजनीतिक परिवर्तनबाट भौतिक विकास होला, तर मान्छेको मानसिक द्वन्द्व, मानसिक समस्या, मानसिक पीडा, बुद्धको भाषामा दुःख कहिले पनि मेटिँदैन। असम्भव, न भूतो न भविष्यति, न पहिला भएको थियो कतै, न पछि कतै हुनेवाला छ। त्यसकारण मान्छेको मानसिक दुःखबाट, व्यथाबाट मुक्ति हुनुलाई बुद्धको भाषामा आर्य अष्टाङ्गिक मार्गमा आउनु पर्यो। त्यो आर्य अष्टाङ्गिक मार्ग अन्तर्गतै ध्यान साधनाको कुरा आएको छ, साधनाको कुरा आएको छ। तर यता चाहिँ मनोविज्ञानको भाषामा बुझ्ने हो भने पहिला कारण बुझ्नु पर्यो। यहाँ पनि कि किन संसारभरिका थरीथरीका मान्छे जे होस्, शिक्षित होस्, अशिक्षित होस्, बेरोजगार होस्, रोजगार होस्, विवाहित होस्, अविवाहित होस्, उच्च होस्, नीच होस्, जहाँ होस्, दुःखले कसैलाई पनि छोड्दैन। यो बुद्धको कुरा यहाँ मनोविज्ञानको भाषामा साइकोलोजिकल प्रब्लमले कहिले पनि छोड्दैन। मानसिक प्रब्लम जसलाई पनि हुन्छ, जहाँ पनि हुन्छ हुन्छ। यो मनोविज्ञानको निष्कर्ष हो र यसको कारण मनोविज्ञानले कसरी थम्या छ त्यसलाई हेर्नुहोस्। मनोविज्ञानमा एउटा शब्द बार बार प्रयोग हुने शब्द हो स्ट्रेस। स्ट्रेस भनेको दबाव, स्ट्रेस भनेको थिच्नु, जोड दिनु। तपाईलाई डिप्रेसन हुन्छ या तपाईलाई एङ्जाइटी हुन्छ या तपाईलाई कुनै किसिमको मानसिक समस्या हुन्छ भने त्यसको मूल जडमा स्ट्रेसले काम गरिरहेको हुन्छ। स्ट्रेस, यसलाई एकदम मार्क गर्नुहोस्, यसलाई स्ट्रेस भनेको दबाव। र स्ट्रेसको सामान्य अर्थमा दबाव हो, तर यो दबावलाई साइकोलोजिकल टर्ममा नै बुझौँ। स्ट्रेस भनेको यस्तो सिचुएसन, त्यसलाई व्याख्याको आवश्यकता पर्छ। हामीले बाघ देख्यौँ भने या ठुला ठुला कुकुरले झम्टिन आयो भने या भुइँचालो गयो भने या शत्रुले बन्दुक देखायो, छुरा देखायो या कोही बलियो मान्छेले तपाईलाई हान्न खोज्यो भने तपाईमा तुरुन्तै केमिकल रियाक्सन हुन्छ। एड्रिनलिन भन्ने हर्मोन एड्रिनल ग्ल्यान्डबाट निस्कन्छ। एड्रिनलिन शरीरमा निस्कन साथ नै तपाईमा ताकत आउँछ, एनर्जी आउँछ। र यो एनर्जी किन आउँछ त भन्नाले, किनभने भाग्नलाई पनि एनर्जी चाहिन्छ, लड्नलाई पनि एनर्जी चाहिन्छ। यसलाई फाइट अर फ्लाइट सिन्ड्रोम, लड्नु अथवा भाग्नु दुवैको लागि एनर्जी चाहिन्छ। त्यो एनर्जी चाहिँ तुरुन्तै चाहिँ एड्रिनलिनबाट आइहाल्छ। एड्रिनलिनले एनर्जी चार्ज गराइदिन्छ, जसको कारणले गर्दा तपाईँ या त त्यो सिचुएसनबाट भाग्नुहोस्, टाप कस्नुहोस् आँखा चिम्लेर, सायद तपाईँ वैकुण्ठ मानन्दरभन्दा बेसी दौड्नु होला त्यो बेला, बन्दुक लिएर कसैले लखेट्यो भने, या त तपाईँ त्यसरी टाप ठोक्नुहोस्, एनर्जी चाहियो त्यसको लागि पनि, या त्यो समस्यासँग जुझ्नुहोस्, जसले बन्दुक उठाएको छ त्यसलाई जाइ लाग्नुहोस्, त्यो जाइ लाग्नुको लागि पनि चाहियो ताकत नै। दुवै हालतमा तपाईँलाई एनर्जीको आवश्यकता पर्छ, अपार एनर्जीको आवश्यकता पर्छ। र यो एनर्जी बुस्ट गर्ने काम कसको त भन्नाले एड्रिनलिनको। अब याद राख्नुहोस्, जब यो एड्रिनलिन रिलिज हुन्छ त्यो बेला हामी अघि पछि भन्दा बढी शक्तिशाली हुन्छौँ, अघि पछि भन्दा बढी सुरु हुन्छौँ, जोसिलो हुन्छौँ, जागर बली चल्छ। किन भन्नाले फाइट अथवा चाहिँ फ्लाइट, भाग्न अथवा लड्नको लागि एनर्जी चाहियो। समाप्त कुरा, भागिन्छ या लडिन्छ। अब ह्युमन सोसाइटीमा यो कुरा लागू नहुन सक्छ, मानव समाजमा यो कुरा लागू नहुन सक्छ। किन भन्नाले मानव समाजमा कतिपय यस्ता सिचुएसनहरू छन्, मानव जातिले जुन समाज बनाए त्यो समाज भनेको बडा दुःखद कुरा के, बडा दुःखद कुरा। यसको सुखद पक्ष त छँदैछ, तर त्योभन्दा ठुलो दुःखद पक्ष के त भन्नाले मान्छे आफूले नै बनाएको जन्जालमा फँसेछ। त्यसकारण मान्छेको सबभन्दा ठुलो व्यथा अहिले के आएको छ त भन्नाले फ्लाइट सिन्ड्रोम
जहिले पनि उसले फेस गर्नुपर्ने हुन्छ, तर त्यहाँ उसलाई चोइस हुँदैन। जस्तै सिचुएसन लड्ने अथवा भाग्ने, दुई मध्ये एउटा गर्यो भने सक्यो, नेचुरल। तर हाम्रो लाइफको सिचुएसन कस्तो, फाइट पनि गर्न नमिल्ने, बाउसँग के फाइट गर्ने, दाइसँग के फाइट गर्ने, मिल्दैन, आमासँग के झगडा गर्ने, समाजले नदिएको कुरा, नीति विपरीत कुरा, अनि उनीहरूसँग बस्न पनि नसक्ने, न त्यहाँबाट भाग्न सक्ने, न उनीहरूलाई भगाउन सक्ने लज्जा। त्यस्तो सिचुएसन मान्छेको हरेक ठाउँमा आउँछ। जस्तै तपाईँले जागिर खानुभयो, न हाकिमसँग भाग्ने, रिस उठिसक्यो, यहाँ एड्रेनलिन आइसक्यो, यहाँ मसलै फुलिसक्यो, अब मुक्का हान्न मिल्दैन हाकिमलाई। प्राकृतिक रूपमा त हान्नै पर्ने, के फाइट अर फ्लाइट भनेको त्यही हो। सिन्ड्रोम त आइसक्यो, यहाँ मुक्का हानिदिएको भए त मिल्थ्यो नि, तर मुक्का हान्यो भने जागिर जाला, आफू जेल पनि जानु पर्ला, त्यसकारण हान्नु मिलेन। ए मरासँग पनि बस्छु म, खान्न तेरो जागिर भनेर छोड्न पनि आँट छैन, लज्जा। देन व्हाट ह्यापन्स टु यु, द्याट इज नोन एज स्ट्रेस। अब हाकिमसँग फाइट गर्न सक्दैन उसलाई, हाकिमलाई मुक्का हान्न सक्नुहुन्न तपाईँ, गाली गर्न सक्नुहुन्न तपाईँ, जागिर छोड्नुहुन्न तपाईँ। अब के छ त यार, बाँचिया छ, त्यहाँबाट आउँछ कुरा। त्यो बाँचिया छ भन्नुको कारणै त्यही हो। दिस इज नोन एज स्ट्रेस। नाइदर यु फाइट नो यु फ्लिट। न तपाईँ भाग्नुहुन्छ न लड्नुहुन्छ। ल विचार गर्नुहोस् त, ह्युमन सोसाइटीमा त्यस्ता 1001वटा सिचुएसनहरू तपाईँले फेस गर्नुपर्छ जहाँ न लड्न सक्नुहुन्छ तपाईँ, न भाग्न सक्नुहुन्छ तपाईँ, तर एड्रेनलिन आएको आएछ फेरि, किनभने रिस उठिरहेछ, ए बाउ भात खान आउँछु भन्नुपर्ने हुन्छ, क्या केस आइहाल्छ नि टाइममा। You are not happy, but what you can do? What can you do for that? Nothing. त्यो पनि गर्न सक्दैन, बिस्तारै यही पनि गर्न सक्दैन। Now think, चाहे त्यो सोसाइटी अमेरिकाको होस् या चीनको होस् या रुसको होस् या नेपालको होस्, मानव जातिको सबभन्दा ठुलो समस्या भनेको मानवले निर्माण गरेको जन्जाल क्या, जहाँबाट उम्कनै सक्दैन। त्यसकारण खलिल जिब्रानले एक ठाउँमा यति मार्मिक भाषामा भन्नुभएको छ, मान्छेले विगत 5000 वर्षमा एउटा ठुलो पिंजडा बनाए। याद राख्नुहोस्, मान्छेले विगत 5000 वर्षदेखि एउटा ठुलो पिंजडा बनाए। पिंजडा कम्प्लिट भएपछि उसलाई के थाहा भयो, ल पिंजडा त आफू भित्र बसेर पो बनाइरहेको रहेछ उसले। बाहिर बसेर बनाएको भए त काम आउँथ्यो पिंजडाको, अरूलाई थुन्न। आफूले मजाले पिंजडा बनायो, त्यसलाई हामी घर भन्छौँ क्या। क्या मोटो मोटो कङ्क्रिट घर अचेल्छ। पहिला पहिलाको भए झुग्गी झोपडी एक लाट हिर्काएर बुद्ध जस्तै बाहिर निस्कन मिल्थ्यो। अब कहाँ त्यो लाट मात्रै, हाड मात्रै भाँचिएला, तर कङ्क्रिट टुट्नेवाला छैन। दिस इज नोन एज वैवाहिक बन्धन। नामै वैवाहिक बन्धन। ल बन्धन भनेपछि त अनि त्यो बन्धनबाट पीडा भएपछि लन्डन गएर हनीमुन मनाउन जान्छ। अब लन्डन जाने हैसियत छैन भने पशुपतिको चन्दन घस। दुई मध्ये एउटा त गर्नु पर्यो, कि लन्डन गएर पीडा बिर्सनु पर्यो, कि चन्दन घसेर बस्नु पर्यो। दिस इज ह्युमन सिचुएसन है। सभ्यता यस्तो एउटा अभिशाप बन्यो, मान्छेलाई अभिशाप बन्यो। यसले धेरै फाइदा दियो, यसको मतलब सभ्यताले सबै कुरा बिगार्यो कहाँ हो र? सभ्यताले धेरै राम्रो दिएको छ, तर त्यो राम्रो दिने क्रममा यति नराम्रो कुरा दियो कि जसले ह्युमन साइकोलोजी, चाहे तपाईँ राष्ट्रपति बन्नुस् या कुनै स्वास्नीको पति बन्नुस्, कुरा एउटै हुन्छ।
सिचुएसन इज सेम के। त्यसकारण एकजना लेखकले के भने, म्यारिज इज नट ए वर्ड रे के, म्यारिज इज नट अ वर्ड, इट इज अ सेन्टेन्स, लाइफ सेन्टेन्स भन्छ क्या। हेर्नुहोस् त ह्युमन सिचुएसन। त्यसकारण हामीले पाइला पाइलामा ठाउँ ठाउँमा नेचुरली फाइट अर फ्लाइट सिन्ड्रोम फेस गरिरहेका हुन्छौँ पाइला पाइलामा, तर त्यो अनुसार हामी एक्सनमा लाग्नै सक्दैनौँ मरेनी। किन भन्नाले छोड्नै नमिल्ने, गर्न नसक्ने, छोड्न नमिल्ने त्यो सिचुएसन जहाँ कि ह्युमन बिइङ पतन हुन्छ। त्यसकारण याद राख्नुहोस्, तपाईँहरूमध्ये कसैलाई रिस उठिहाल्यो भने इट्स अल राइट, रिस उठिहाल्यो भने ढाङढुङ बाङबुङ गर्नुहोस्, त्यो रिस बिर्सिन्छ, बिर्स्यो, एकछिनपछि चाक हल्लाएर नाच्न मिल्छ। तर त्यो रिस उठेछ बाउदेखि, आमादेखि, दाइदेखि, भाइदेखि, कसैदेखि रिस उठेछ तर प्रकट गर्न मिलेन भन्ने त्यहाँ डान्सको बाजा बजाइरहेको हुन्छ, यहाँ मुरमुराइरहेको हुन्छ। जति जति बाजा बज्यो यहाँबाट यो गिजर, त्यो बाजाले केही पनि फरक पार्दैन राजा। इट डजन्ट मेक डिफरेन्स। बडो गजब छैन र? तर तपाईँले कसैसँग रिसायो भने ढाङढुङ बाङबुङ गरेर आउनुहोस्, अथवा चाहिँ तपाईँले एक्सप्रेसन दिएर आउनुहोस्, त्यसपछि बाजा बज्यो भने मरालाई त ठिक पारेँ मैले, जागिर गए अर्को खोजौँला नि। सी यु आर नाउ बेटर। जागिर गए अर्को खोजौँला, गए जाओस् न, त्यो अर्को खोजौँला। तर त्यो जागिर पनि छोड्न नसक्ने, पीडा पनि खप्न नसक्ने, ओ हो हो हो, द्याट इज नोन एज स्ट्रेस। त्यसकारण याद राख्नुहोस्, स्ट्रेसमा फस्ने मान्छे को त? स्ट्रेसमा त्यो मान्छे फस्छ जसले निर्णय दिन सक्दैन। याद राख्नुहोस्, तपाईँ हामी सबैको सिचुएसन किन स्ट्रेसफुल भयो, किन हामीलाई पागलपन लाग्ने सम्भावना बढ्यो, नेपालकै कुरा गर्नुहोस् या अमेरिकाको कुरा गर्नुहोस्, एउटै कुरा हो। किन हुन्छ त भन्नाले हामीले निर्णय दिन सक्दैनौँ। कुनै पनि कुराको यस पनि भन्न सक्दैनौँ, नो पनि भन्न सक्दैनौँ, बीचमा अल्मलिन्छौँ। नाइदर यस नर नो, अनि छेमाइ छ भनेर गाली गर्छ। रिडम मिलाएको है। याद राख्नुहोस् यो कुरा, त्यो स्ट्रेसफुल सिचुएसन, त्यसबाट मुक्ति पाउनु भनेको त निर्णय हो। तर हामी निर्णय नै दिन नसक्ने के, बीचमा बस्ने। यो बीचमा बस्ने जुन प्रवृत्ति हो हाम्रो, त्यो प्रवृत्तिलाई भनिन्छ स्ट्रेस। किन भन्नाले बीचमा बसुन्जेल तपाईँलाई खाए खानाको स्वाद आउँदैन, सुते निद्रा आउँदैन, पिकनिक गए साथीभाइसँग मेलजोल हुन सक्दैन, जे गर्दा पनि पीडा, जे गर्दा पनि पीडा। किन भन्नाले तपाईँ अनिर्णयको बन्दी हुनुहुन्छ। नेपालीमा अचेल एउटा पत्रकारितामा चाहिँ चलेको शब्द हो अनिर्णयको बन्दी। पहिला मैले कहिले पनि सुनेको थिएन यो, अचेल चाहिँ यो पत्र पत्रिकामा आउने शब्द हो यो अनिर्णयको बन्दी। यो अनिर्णयको बन्दी बन्नु स्ट्रेसको मेन कज। निर्णय दियो त सक्यो नि, ल घरौँ भनौँ न, तपाईँलाई बाउ मन परेन या दाई मन परेन, आमा मन परेन, स्वास्नी मन परेन, लोग्ने मन ल्याइजा गएर कति बस्नु त्यसरी छोडेर आयो भने साइकोलोजिकली यु आर फ्री है, साइकोलोजिकली यु आर फ्री। किन भन्नाले कमसे कम त्यो स्ट्रेसमा चाहिँ बाँच्न सक्नुहुन्न तपाईँ। अनि तपाईँमा स्ट्रेस आउँदैन, एन्जाइटी आउँछ त्यहाँबाट निस्केपछि। यहाँ साइकोलोजिकल टर्म यो पनि। एन्जाइटी भनेको कस्तो भन्नाले व्याकुल, चिन्ता हुन्छ। त्यहाँबाट निस्केँ, अब कहाँ जाने, के गर्ने, त्यो चिन्ता हुन्छ। ठिक छ, त्यो चिन्ताले मार्दैन तपाईँलाई। त्यो चिन्ता धेरै धेरै लामो बनिरह्यो भने मात्रै मार्ने हो। त्यसकारण चिन्ता भनेको एक्सनमा ल्याउनको लागि ल है तैँले चाहिँ जागिर खोज्नै पर्छ, अथवा तैँले काम खोज्नै पर्छ, अथवा तपाईँ त कहीँ गएर सेटल हुनै पर्छ, त्यसको लागि चाहिँ चिन्ता हुन्छ। चिन्ता हुनु राम्रो, तर स्ट्रेस हुनु नराम्रो। याद राख्नुहोस्, चिन्ता हुनु भनेको कमसेकम चिन्ताले एउटा बाटो दिन्छ, घचघच्याउँछ, लजा केही गर। चिन्ता भनेको केही गर्नको लागि घचघच्याउँछ, तर स्ट्रेसले घचघच्याउँदैन। किन भन्नाले स्ट्रेस भनेको त बिरालोलाई चारैतिर चाहिँ यो ढोका झ्याल ठुनेर पिट्नु जस्तै हो स्ट्रेस।
तपाईँलाई थाहा छ बिरालोले हामीलाई कहिले पनि हमला गर्दैन नर्मल्ली, तर चारैतिर झ्याल ढोका ठुनेर हमला गर्नुहोस् उसको अरू उपाय हुँदैन, झ्याममा हाम पाल्छ तपाईँमाथि। किन भन्नाले तपाईँले ठुन्नु भयो सबै। त्यसकारण स्ट्रेस भनेको त्यही सिचुएसन हो जहाँ कि चारैतिर झ्याल बन्द छ तर बिरालो भित्र छ। बिरालो होइन, वन बिरालो। शान्ति नभएर त्यो प्रब्लम। अझ होला कसैको चितुवा बाघ पनि ठुनेको, उसलाई चाहिँ झ्याल या चाहिँ ढोका चाहिँ खोलेर हिर्कायो भने त्यो एङ्जाइटी हो। किन भन्नाले त्यहाँ आउटलेट हुन्छ एङ्जाइटीमा, व्याकुलतामा, चिन्तामा, एङ्जाइटीमा, यहाँबाट भाग्छ। तर तपाईँले झ्याल ढोका चाहिँ ठुन्नु भयो तर बिरालोलाई हिर्काउन थाल्नु भयो अथवा चितुवालाई हिर्काउन थाल्नु भयो भने लास्ट उपाय उनीहरूको के हुन्छ? हमला गर्नु। त्यो बाहेक त कुनै उपाय लाग्दैन। त्यसकारण हाम्रो मानव जातिको सिचुएसन त्यही हो। किन मानव जाति यस्तो ठुलो समस्यामा विकासको चरम शिखरमा पुगेर पनि मान्छे यति पीडित, यति पागलपन चाहिँ संसारभरमा बढ्दै गयो त भन्नाले उसको सिचुएसन भनेको अनिर्णित, उनीहरू अनिर्णयका बन्दीहरू। त्यस कारणले गर्दा एङ्जाइटी उसलाई त्यो पनि लाग्ने नै भयो। तर त्यो एङ्जाइटी भनेको चिन्ता, त्यो चिन्ताले चाहिँ आउटलेट पायो भनेको त्यहाँबाट बाहिर जाने चाहिँ ढोका पायो भने चिन्ताले चाहिँ काम गर्यो, समाप्त। चिन्ता गर्यो, एकछिनपछि चाहिँ तपाईँ काममा एक्सनमा आउनुभयो र त्यसपछि त्यो चिन्ता बिर्सिन्छ। त्यसपछि तपाईँ नाच्न सक्नुहुन्छ, हाँस्न सक्नुहुनेछ, जे पनि गर्न सकिन्छ। तर चिन्ताको बन्दी भइदियो अथवा अनिर्णयको बन्दी भइदियो भने त्यहाँबाट बाहिर जाने सिचुएसन हुँदैन। त्यो वर्षौँ वर्ष चल्छ। जस्तै विचार गर्नुहोस् त, हाम्रो हिन्दू समाजमा अझ यो बुद्धिस्टहरूमा पनि, यो काठमाडौँ नेपालको समाजमा या इन्डियाको समाजमा लोग्ने स्वास्नी मिल्दैन 20औं वर्षदेखि तै पनि साथ बसेको हुन्छ। त्यसलाई भनिन्छ स्ट्रेस। किन भन्नाले कि मिल्नु पर्यो कि छोड्नु पर्यो, कुरा त यही हो। कि भाइ मिलेर बस कि भाइ छोडेर जा। न हामी छोड्न सक्छौँ न मिल्न सक्छौँ। त्यो आमा बाउसँग, त्यो जागिरसँग, पसल पनि, दुकान पनि, मेरो बाउको यो दुकान मलाई मनै पर्दैन, तै पनि मलाई यही दुकानमा भन्ने हो भने छोडेर गयो हुन्थ्यो नि। त्यो पनि नसक्ने, निर्णय दिएर छोड्नु पनि नसक्ने, अनि स्वीकार गरेर ह्याप्पी भएर नाच्नु पनि नसक्ने। एजुकेसन इज एनदर फ्याक्ट। एजुकेसन पनि त्यस्तै हो। पढ्नु पनि नसक्ने, पास पनि गर्न नसक्ने, फेरि पासै पनि गर्नुपर्ने, ले द्याट इज स्ट्रेस। पास गर्नु नसक्ने, जति जाँच्दै पनि फेल भइरहने, अनि फेरि चाहिँ सक्दैन, यो मेरो काम होइन भनेर छोड्नु पर्थ्यो नि। हाम्रो मित्र हरिजीले एउटा कहानी गुजरातको सुनाउँदै हुनुहुन्थ्यो मलाई, त्यो बडो घट लाग्यो मलाई। कि यदि तपाईलाई पढ्ने पास फेल भइरह्यो भने पढ्नु पर्छ भनेर लाग्नु, कसले भनेको लाग्नु भनेको? है तपाईँ काम पढ्ने होइन भने छोड्ने नि, मेरो काम पढ्ने होइन रहेछ, फेल भए पास हुने काम मेरो रहेछ भनेर अर्को काममा जाने। किन भन्नाले तपाईँको पढाइ खुबी होइन। सबैले पढ्नुपर्छ भनेर कसले भनेको तपाईँलाई? त्यही हो मूर्खता, सबभन्दा ठुलो कुरा। किन भन्नाले सबै पढ्नको लागि जन्मिएको हुँदैन। कोही कलाकार बन्नको लागि, कोही डान्स गर्नको लागि, कोही पेन्टिङ गर्नको लागि। अब पढिरह्यो भने चाहिँ पेन्टिङ गर्ने टाइम पढाइले खाइदिन्छ, डान्स गर्ने टाइम पढाइले खाइदिन्छ। बिल गेट्स हेर्नुहोस् त, कलेज ड्रप आउट, अहिले संसारको सबभन्दा धनी मान्छे। अनि हामीहरू कलेजमा कहिल्यै फेल भएनौँ, हामीहरू फेल भएनौँ, 3-4 हजारमा रल्लियौँ डल्लियौँ मऱ्यौँ। बिल गेट्स फेल भए कलेजमा र अरब खरबपति बने। उनको फेल हुनु राम्रो कि हाम्रो पास हुनु राम्रो? भन्नुहोस् त तपाईँ। क्या मूर्खता! कि हामीलाई फेल हुनु भनेको अभिशाप लाग्छ। कसले भनेको अभिशाप? फेल हुनु त वरदान हो। फेल भएका धेरै छन् कि क्या हो? किनभने सबैको मामला बौद्धिक मामला हुँदैन कि सबैले बुद्धिबाट यात्रा गर्नुपर्छ भन्ने छैन। सबैको प्रगति बुद्धिमा आधारित हुँदैन, कसैको भावमा हुन्छ, कसैको साहसमा हुन्छ। तर दुर्भाग्यवश मैले बार बार भने नि, एजुकेसन भनेको षड्यन्त्र हो भनेर। किन भन्नाले मानव जातिलाई 95%लाई बेवकूफ बनाउनको लागि एउटा षड्यन्त्र चाल्यो। त्यसमध्ये एउटा एजुकेसनलाई पनि बनाइयो उनीहरूले प्याला, एजुकेसनलाई पनि उनीहरूको गोटी बनाइयो, जसको कारणले गर्दा हामीलाई जसरी भए पनि पास हुनुपर्ने, जसरी भए पनि 3000 आए पनि पास हुनुपर्ने, 4000 आए पनि पास हुनुपर्ने। अरे भाइ, त्यो 3-4 हजार जागिरको लागि के जिन्दगी जन्मेको हो र?
होइन भन्ने कुरा थाहा नै छैन, जसरी पनि पास हुनुपर्ने हो। यो हाम्रो मानसिक चाहिँ समस्या हो। अब पास हुनुपर्ने ठिकै छ, पासै भइदिएको भए त्यहाँ स्ट्रेस नहुने, त्यो पनि नहुने। फेरि अचेल जम्मैलाई सोध्नुहोस् त ब्याकी पेपर एउटा बाँकी छ भन्छ हो। ब्याक पेपर बाँकी छ मतलब अझै स्ट्रेसफुल हुनुहुन्छ तपाईँ। क्या यार एउटा कुरा चाहिँ लो। त्यसकारण हामीले एकदमै खुलेर क्लियरसँग बुझ्नुपर्छ कि यो अनिर्णयको बन्दी हुनु मानव सभ्यताको सबभन्दा ठुलो गल्ती हो, गलत पक्ष हो। मलाई कसैले सोध्यो एउटा पत्रिकाको इन्टरभ्यूमा, मैले भनेको छु कि वास्तवमा चाहिँ विद्यार्थीहरूलाई फेल गर्नु भनेको राष्ट्रको लागि चाहिँ सबभन्दा ठुलो हानि हो। फेल गर्नु हुँदैन विद्यार्थीहरू, किनभने फेल गर्यो भने उनीहरू जम्मै स्ट्रेसफुल हुन्छ फेलको कारणले गर्दा। साँच्चै भन्ने हो भने जाँचै पनि लिन आवश्यक छैन कि महाकवि लक्ष्मीप्रसाद देवकोटाले कविताको जाँच दिई पास भएर कवि बनेको हो के थोमस एल्वा एडिसनले साइन्सको जाँच दिई साइन्टिस्ट बनेको हो? होइन। अनि हामीलाई मात्र किन चाहिए जाँच? याद राख्नुहोस्, जाँच लिनुको मतलब टिचरले गलत पढायो यसको मतलब। जाँच लिनुको मतलब टिचरले पढाउनुमा याउ छैन, ठिकसँग पढाउने आँट छैन, अनि चाहिँ मैले जथाभावी पढाएकोमा कतिले टिपे भनेर हेर्ने तरिका हो त्यो। आफ्नो बेवकुफी र कमजोरी छुपाउनको लागि विद्यार्थीहरूलाई चाहिँ बलिको बोका बनाउने क्या मान्छेहरू। यहाँ टिचर महोदयहरू छन् भने क्षमा गर्नुहोस् है। सरासर तपाईले तन मन धन लगाएर दिलो ज्यान लगाएर पढाइदिनुस् न विद्यार्थीहरूलाई। जाँच पनि लिनु पर्दैन, फेल पनि गर्नु पर्दैन, वर्षै पछि उनीहरूलाई चाहिँ क्लास चाहिँ उकासिदिनु, सक्यो कुरा। मैले स्कुल खोल्दैछु त्यस्तै हुन्छ स्कुलको मोडल। त्यहाँ चाहिँ पढाउने जिम्मा मेरो, फेल हुँदैन त्यहाँ कोही पनि, जाँचै पनि हुँदैन। किनभने विद्यार्थी फेल हुनु भनेको टिचर फेल हुनु हो, याद राख्नुहोस्। हे टिचर महोदयहरू हो, यदि विद्यार्थी नेपालमा प्राय विद्यार्थी फेल हुन्छन्, यो नेपालमा विद्यार्थी फेल भएको होइन, टिचर फेल भएको। पढाउनै आउँदैन अनि फेल हुँदैन विद्यार्थीहरू। हेर्दा पो विद्यार्थी लागेको, वास्तवमा पढ्दै के पछि टिचर फेल होते। सोच्नुहोस्, छातीमा हात राखेर त्यो विद्यार्थी फेल भएको कि टिचर? किनभने टिचरहरूको नालायकपन, नपुंसकता, बेइमानी छुपाउनको लागि विद्यार्थीलाई बलिको बोका त बनाउनु भएन नि। हे विद्यार्थीहरू हो, चुपचाप बस्ने यसमा। त्यसकारण जाँच प्रणाली खारेज गर, राम्रो पढाउने टिचर ल्या भन्नु पर्यो नि। त्यसकारण यो जम्मै सिचुएसन जुन छ नि, ह्युमन सिचुएसन, अब तपाईँले भन्ला यो कुरा मिलेन आदि इत्यादि, तपाईँको आफ्नै तर्क होला। तपाईँकै तर्कको कारणले गर्दा यहाँ 60 लाख मान्छे पागल भइसकेका छन्, यही तर्कको कारणले गर्दा। अझै त्यो तर्क बचाउने तर्खरमा हुनुहुन्छ भने 60 लाख 1 होला। किन म हाँस्नु नपाउनु क्या हो? याद राख्नुहोस्, अमेरिका, क्युबा या चाहिँ साउथ कोरिया, नर्थ कोरिया, जहाँ जानुहोस् तपाईँ, दुनियाँभरलाई घुम्नुहोस्, ह्युमन च्यालेन्ज भनेको यही मानसिक समस्याबाट मान्छे बाहिर आउन सकेन। सवाल एजुकेसनको होइन, सवाल पोलिटिक्सको होइन, सवाल कार्ल मार्क्सले भने जस्तो चाहिँ एक दिन पोलिटिकल सिचुएसन चेन्ज भएपछि, कम्युनिजम आइसकेपछि समस्या समाधान हुन्छ, कतै पनि भएन, हुँदैनन्। मेन कुरा मान्छेले जसरी सभ्यता बनाए त्यो सभ्यतामा खामिया छ, कमजोरी छ। त्यसकारण त्यसले जहिले पनि हामीलाई
सिचुएसन कहाँ ल्याउँछ त भन्नाले स्ट्रेसको सिचुएसनमा ल्याउँछ। बस तपाईले अब नोट गर्नुस्, तपाई कुन बेलामा स्ट्रेसफुल हुनुहुन्छ, जब तपाई निर्णय दिन सक्नुहुन्न। त्यसकारण धेरै साथीहरूले मलाई सोधेका कुराको चाहिँ जवाफ, किनभने रेडियोमा पनि सोध्छन्, जताततै मलाई सोधिने कुराको जवाफ एउटै छ कि एक्सन ओरिएन्टेड हुनुपर्छ मान्छे। एक्सन ओरिएन्टेड हुनु भनेको मलाई चोट लाग्यो भने म चिच्याउनु पर्छ, कराउनु पर्छ। चोट लाग्यो भने के गरेर बस्नु हुँदैन। किन भन्नाले मैले चिच्याएपछि मात्रै मेरो सम्पूर्ण केमिकलले चाहिँ त्यो चोटलाई निको पार्ने काम गर्छ। जस्तै प्रोस्टाग्ल्यान्डिन्स भन्ने एउटा केमिकल छ, त्यो केमिकल जति बढी एक्टिभेट हुन्छ त्यति छिटो चाहिँ घाउ साउ निको हुने। त्यसैले वैज्ञानिकहरूले के पत्ता लगायो भने घाउ चोट लाग्दा पनि नचिच्याउने मान्छे र चिच्याउने मान्छेमा चिच्याउने मान्छेको घाउ त्यही घाउ छिटो निको हुने, नचिच्याउनेको चाहिँ पाक्ने। याद राख्नुहोस्, किनभने एक्सप्रेसन छैन। त्यसकारण हामीले बुझ्नुपर्ने यहाँ कुरा के त भन्नाले कुनै पनि मानसिक समस्याको जवाफ मानसिक कुरा हुनै सक्दैन। मानसिक समस्याको जवाफ हो फिजिकलिटी। मलाई भोक लाग्यो, यो मेरो विचार हो। त्यसबाट मुक्ति के? खाना खाने, क्वाप क्वाप एक्सनमा। अनि भोक लाग्यो भने विचार गयो, बाई बाई, विचार सक्यो। तर मलाई भोक लाग्यो, खाना दिएन भने भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, यो भोक लाग्यो, भोक लाग्यो, विचारै विचार, विचारै विचार, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, कति भोक लाग्यो? हजारवटा भोक लाग्यो आउँछ। तर तुरुन्तै खाएको भए त त्यो भोक लाग्यो जान्थ्यो नि, त्यो विचार जान्थ्यो नि। हो त्यस्तै तपाईँ हाम्रो सबैको सिचुएसन पनि कतिपय कुराहरू मेन्टल्ली आउँछ यहाँ दिमागमा, त्यसलाई एक्सनमा लगेको भए सकिन्थ्यो कुरा। तर एक्सनमा लाग्दैनौँ हामीहरू, किनभने हामी निर्णयका बन्दी हौँ, अनिर्णयका बन्दी हौँ। त्यसकारण त्यो एक्सनमा नलगेपछि त्यो जति पीडा अरू केही पनि हुँदैन। याद राख्नुहोस्, एउटा सिम्पल कुरा, तपाईँलाई कसैले गाली गरेर गयो अथवा कसैले केही भन्यो, त्यसलाई केही गएर टक्क चाहिँ उसलाई समातेर उसको घरमा गएर चाहिँ तपाईँले कुरा गर्न पनि त सकिन्छ नि। भाइ तपाईँले मलाई चाहिँ गाली गर्नुभयो, किन गर्नुभयो भन्नुहोस्, हामीले यो छिनोफानो गर्नु पर्यो, मैले बुझिनँ। त्यसो भन्यो भने एकछिन त पीडा हुन्छ, त्यसपछि गयो। त्यो पादे जस्तै हो, पाद्दाखेरि एकछिन गनाउँछ, त्यसपछि जान्छ। तर तपाईँले त्यो भन्नु सक्नु भएन भने घरमा बाटोमा हिँड्दा पनि किन भने होला मोराले मलाई, किन भने होला। अनि घरमा चाहिँ मैले किन अनि स्वास्नी आउँछ, तपाईलाई के ल्याइदियो, क्या कचकच गरेर अनि रातभरि निद्रा लाग्दैन। त्यो मोराले मलाई किन भने होला, रातभरि रात गुजारी मैंने तारे गिन गिन, दिल बेचैन रहा तुम बिन, त्यही होला। रातभरि याद राख्नुहोस् यो कुरालाई। किन त भन्नाले इट्स भेरी सिम्पल। गएर चाहिँ ए मोरा किन मलाई गाली गरेको, हाँ र मोरा नभन्नुहोस् दाइ, के हाँसिरहनु भयो, किन गर्नुभयो गाली? मैले बुझिनँ, मेरो पनि गल्ती होला, ल भन्नुहोस् त, म सच्याउँछु त्यो गल्ती, भन्नुहोस् त प्लिज। अनि उनले क्लियर भयो, ए त्यस्तो सानो कुरा रहेछ, ए बुढिया आज त रमाइलो रहेछ, चिया ल्या त एउटा क्या। त्यो हरिबहादुरलाई भेटेको थिएँ नि बाटोमा, झन्डै झगडा हुनु लागेको, ल यसरी मजाले कहानी सुनाउँथ्यो। देन नोट इट, किन भन्नाले कुनै पनि साइकोलोजिकल समस्याको जवाफ साइकोलोजी होइन, यु हेभ कम डाउन टु द फिजियोलोजी। कुनै पनि मानसिक कुरा डिमान्ड गर्यो भने त्यसको जवाफ हो रियालिटी, कम टु द रियालिटी। त्यसमा त्यो रियालिटीमा आउनु भएन, फिजिकलिटीमा आउनु भएन भने त्यो घाउ बन्छ, पिप बन्छ, त्यसमा पिप जम्छ। त्यसकारण साइकोलोजिकल प्रब्लमको जवाफ भेरी सिम्पल छ, एक्सनमा आउनु। तर हामी एक्सनमा आउँदैनौँ। याद राख्नुहोस्, डिप्रेसनका यहाँ धेरै बिमारीहरू छन्, मलाई थाहा छ, त्यो सामान्य कुरा हो।
त्यो डिप्रेसन हुने साथीहरूलाई त धेरै क्लियर होला, अब हुनेवालाहरू चाहिँ यसबाट जोगिन सकेला, किनभने क्युमा त पनि त छ नि, त्योभन्दा लामो क्युमा छ। अब 60 लाख त पुगिसक्यो त्यहाँ, अरू चाहिँ 1.5 करोड क्युमा, त्यही त हो नि, त्यसमा क्यु लामो छ। कस्तो हुन्छ त भन्नाले डिप्रेसन भएको मान्छेलाई बिहान आँखा पिलिक्क खोल्न साथ नै चाहिँ किन बाँचे होला म, पहिलो प्रश्न। मरे के फरक होला, अथवा याद क्या आउँछ त भन्नाले उसलाई नजर आती नहीं मंजिल तड़पने से भी क्या हासिल तकदीर में है मेरे दिल अंधेरे अंधेरे, त्यो गीत याद आउने कतिलाई। अनि ऊ त्यहाँबाट उठ्नै नसक्ने घन्टौं घन्टा चाहिँ डिप्रेसनका रोगीहरूको सबभन्दा ठुलो लक्षण, हुनेवालाहरूको पनि त्यही होला, आँखा पिलिक्क खुल्ना साथ जुरुक्क उठेको भए कुराहरूकै हुन्थ्यो। ऊ कहाँ 2 घन्टा पढेर चाहिँ नेगेटिभ सोचाइ गर्न थाल्छ उसले, हजारवटा जिन्दगी। यदि यो बिहानको थट्स बढी नेगेटिभ आयो भने उसको दिनभरिको चाहिँ थट्स त्यसैबाट जान्छ, याद राख्नुहोस्। किन भन्नाले त्यहीँबाट न्युरोकेमिकल छ नि जसले तपाईँलाई डिप्रेस बनाउँछ, पेनफुल बनाउँछ, स्याड बनाउँछ, त्यही सुरु भयो, त्यहीँबाट प्रब्लम सुरु हुन्छ। त्यसकारण हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्नाले आँखा पिलिक्क बिहान खोल्न साथ नै जुरुक्क उठिहाल्नुपर्छ। तपाईहरुमध्ये कोही छन् भने त्यो खाटमा पल्टी पल्टी त्यतिकै बस्ने अधिकार हामीलाई छैन, त्यो त कसलाई छ त भन्नाले यदि तपाई ज्ञानी हुनुहुन्छ, मुक्त हुनुहुन्छ। विचार गर्नुस्, तपाईले मलाई डिप्रेसन त रोग कहिले पनि लागेन, तर मलाई सानो उमेरमा मेरो घर परिवारमा बढी पीडा हुँदाखेरि आँखा खोल्न साथ चाहिँ मलाई चाहिँ किन आँखा खोले होला जस्तो चाहिँ लागे थियो। किन भन्नाले म सुतिरहेको भए आनन्द थियो नि, किन आँखा खोल्नु पर्यो, किन भन्नाले घरमा झ्याउझ्याउ हुन्छ, कचकच हुन्छ, पीडा हुन्छ, त्यो भन्दा त सुतिराख्नु जाति, किन आँखा खोले होला त्यो मलाई बार बार आउँथ्यो। आई वाज सफरिङ फ्रम द्याट। त्यो धेरै सानो उमेरको कुरा, यो कुरालाई याद राख्नुस्। त्यसकारण डिप्रेसन भएका मान्छेहरू, डिप्रेसनको शिकार हुनेवालाहरूको एउटा स्ट्राटेजी के हुन्छ, खाटबाट उठिसकेपछि ऊ पल्टिरहन्छ, निद्रा खुलिसकेपछि पल्टिरहन्छ, अनि के नेगेटिभ विचार गर्ने होइन। अनि म साधनामा लागिसकेपछि मलाई के हुन्छ, आँखा खुल्यो, निद्रा खुल्न साथ मलाई बोध के हुन्छ, आहा निद्रा खुल्यो, अब म कुनै विचार, कुनै बुद्धि, तर्क, गणितमा बाँच्दिनँ, अब म बोधपूर्वक बाँच्नु, म अवेर हुन्छु, अवेरनेसलाई म चाहिँ प्रयोग गर्छु, अनि त्यसपछि म चाहिँ चल्छु, यता हेर्छु उता हेर्छु, तर बिना विचारको। यो मेरो सिचुएसनको कुरा, हालको सिचुएसन। साधनामा लागिसकेपछि म प्राय बिहान आँखा खोलिसकेपछि मौन बस्छु। मौन भनेको मुखबाट होइन, माइन्डबाट मौन बस्छु। एकदमै त्यहाँ चाहिँ कुनै विचार चिया आउँछ, त्यो चिया आयो भन्दिनँ, म वाच गर्छु त्यसलाई, एकदम बोधपूर्वक। त्यो सिचुएसन मेरो बोधको सिचुएसन हुन्छ, जसको कारणले गर्दा अनि दिनभरि मलाई चाहिँ बोधले चाहिँ साथ दिन्छ। कहिले काहीँ विभिन्न कारणले गर्दा यदि नेगेटिभै कुरा आयो भने जुरुक्क उठ्यो, स्याट चिसो पानी खोल्यो, अनि चाहिँ नुहाइदियो। त्यो नुहाएपछि फेरि चाहिँ गुनगुनाउन चाहिँ नुहाउँदाखेरि जो पनि गुनगुनाउँछ, याद राख्नुस्। किन भन्नाले नुहाउँदाखेरि एन्डोर्फिन रिलिज हुन्छ। त्यसकारण डिप्रेसनबाट बच्ने इच्छा छ भने, इरादा छ भने, अथवा डिप्रेसन भएका साथीहरूले नोट गर्नुहोस्, बिहान जुरुक्क उठ्न साथ चिसो पानी मुनि, अहिले फेरि चाहिँ हातै कटिङ गरिने चिसो होइन, फेरि ठिक ठिकैको चिसो, चिसो पानीबाट नुहाइहाल्नुहोस्, तपाईँको डिप्रेसन चाहिँ त्यही चाहिँ समाप्त, त्यही पानीले बगाएर लान्छ। नत्र भने के हुन्छ त भन्नाले गाह्रो हुन्छ। अनि प्रसङ्गवश एउटा कुरा सम्झिहालेँ, मेरो एकजना साथी एकदम चाहिँ डिप्रेसको रोगी, महिनामा एकपल्ट मुस्किलले नुहाउँथे ऊ, अनि तर टोयलेटमा गयो भने ऊ पनि गुनगुनाउँछ, मभन्दा जोड जोडसँग ढाङ गरेर आफ्नै टालमा गुनगुनाउँछ। अनि मैले भने भाइ तँ चाहिँ कहिले पनि गीत गाएको जिन्दगीमा सुनेन, तर टोयलेटमा पसेपछि गाउनु पर्यो, ल चुकुल छैन यार भन्छ। यदि तपाईहरूलाई पनि गुनगुनाउन आउँदैन टोयलेटमा भने चुकुल फाल्दिनुहोस्। त मित्रहरू, जिन्दगी दुःख हो, भगवान बुद्धले भन्नुभयो जस्तै। दुःख छ त त्यसको निवारण छ, कारण छ, निवारण छ, निवारणको मार्ग छ, त्यो बुझौँ। र मोडर्न साइकोलोजिस्टहरूले हाम्रो प्रब्लमको कारण चाहिँ स्ट्रेस भनेको छ। स्ट्रेस भनेको अनिर्णयको बन्दी हुनु, र यदि हामीले जीवनलाई निर्णय दिन सक्यौँ भने
हामी त्यो समस्याबाट चाहिँ मुक्त हुन्छौँ र त्यसकै सेरोफेरोमा रहेर आज मैले ठीक 11 बजे तपाईहरुलाई छोड्नुपर्छ। बनेपामा हाम्रो कार्यक्रम छ, त्यसकारण म अहिले 3 मिनेटहरु अझै कसैको छ भने तुरुन्तै ल्याइहाल्नुस्, किनभने हातमा परेन भने मैले पछि जवाफ दिन मिल्दैन। त्यसकारण कुनै प्रश्न बाँकी छ भने छिटै चाहिँ यहाँ पाइहालौँ। मेरो हातमा परेको छ प्रेम लामा, सामाखुसी। श्रद्धेय गुरुज्यू डाक्टर योगी विकासानन्द, सादर प्रणाम। हजुरको प्रवचन करिब 1 वर्षदेखि सुन्दै आएको छु। आज म तपाईबाट धेरै प्रभावित भइसकेको छु। तपाईबाट सुपर लर्निङ क्लास पनि लिइसकेको छु। आजको प्रवचनमा सिद्धार्थ गौतमलाई तथाकथित गौतम बुद्ध भन्नु भएको छ। तथाकथित तदाकायित किन तदाकायित गौतम बुद्ध भन्नुभएको हो, यसको बारेमा प्रश्न पारिदिनुहुन्छ कि? तथाकथित के मैले तथाकथित शब्द प्रयोग गरेँ? मैले नभनेको कुरा पनि सुन्ने खुबी छ तपाईहरुमा। यही विशेषता हो हाम्रो। सम्भवतः तथागत कतै भनियो कि तथागत जोसँग कुनै इच्छा डिजायरबाट सञ्चालित हुने अवस्था छैन त्यसलाई तथागत भनिन्छ। तथा जस्तो छ त्यस्तैमा रमाउन सक्ने व्यक्तित्वलाई तथागत भनिन्छ। सम्भवतः मैले तथागत भनेको होला। उहाँले भन्नुभयो, सुन्नुभयो तथाकथित। म कुरा गर्दैछु चाहिँ पञ्चशीलको, उहाँ बुझ्दै हुनुहुन्छ हाइड्रोसिलको कुरा। भाइ त प्रेम लामाजी तथाकथित भनेको होइन, तथागत भनेको कतै होला। डाक्टर योगी विकासानन्दज्यू नमस्कार। स्ट्रेस र टेन्सनमा के फरक छ र मनोबलको पनि प्रकाश पारिदिनुहुन्छ कि? स्ट्रेस र टेन्सनको फरक अर्थ छ। स्ट्रेस भनेको दबाव, टेन्सन भनेको खिचाव नेपालीमा भन्दा। इंग्लिशमा टेन्स शब्द भनेको, टेन्स भनेको तन्किनु कुनै कुरा। उनीहरुको बीचमा टेन्सन छ भनेको खिचाव छ, खिचातान छ, त्यसलाई टेन्सन भनिन्छ। र जब हामीलाई साइकोलोजिकली प्रब्लम आउन थाल्छ, स्ट्रेस बढ्न थाल्छ, त्यो बेला टेन्सनको फिलिङ हुन्छ। जस्तै तपाई अनिर्णयको बन्दी हुनासाथ नै यहाँका नसाहरू तन्किए जस्तो, कता कता यहाँ दुखे जस्तो हुनुको मतलबै के त भन्नाले तन्कियो, त्यहाँका चाहिँ तन्तुहरू तन्किन थाल्छ। त्यसकारण त्यो तन्किने क्रियालाई तनाव भनिन्छ। त्यो तनाव शारीरिक रूपमा पनि हुन सक्छ, मानसिक रूपमा पनि हुन सक्छ। दुई मित्रको बीचमा खिचातान भयो भने नामै खिचातान, त्यही हो टेन्सन भनेको। पूज्य गुरुज्यू सादर प्रणाम। पूरण कुमार गुरुज्यू, बीचमा बस्नु भनेको सधैँभरि गलत कुरा हो। हजुरले आफ्नो दृष्टिकोण यसरी पोख्नु भयो। तर मानिस जन्म पूर्व नै 9-10 महिना बीचमा बसेर आएको भएर पनि यसो भएको हो कि? त्यसैले वास्तविक जीवनमा यस कुरालाई पनि 50-50% मा राखेर हेर्दा कसो होला? कृपया यस सम्बन्धमा केही थप विचार सुनाइदिनु हुन अनुरोध गर्दछु। पूरण कुमार जी, पुनः एकपल्ट क्वेशन। गुरुज्यू, तपाईले बीचमा बस्नु भनेको सधैँभरि गलत कुरा हो भन्नु भयो, के त्यस्तो मैले सधैँभरि भनेको छु? क्वेशन छु। मनोक्रान्ति दर्शन भनेको सदुपयोगितावादी दर्शन। कोही
कहिले बीचमा बस्नु हुन्छ, कहिले हुँदैन भनेको यही हो। यहाँ कुनै पनि कुरा ठोकेर भनेको हुँदैन मित्र। मनोक्रान्ति दर्शनमा यही कुरा ठिक अरू गलत भनिँदैन। यो निरपेक्षतावादमा आधारित छैन, यो सापेक्षतावादमा आधारित छ। त्यसो भनेको जीवनका कतिपय मामला छन् जहाँ बीचमा बस्न बडो हुँदैन, कि यता जानु पर्यो कि उता जानु पर्यो। तर कतिपय सिचुएसन छ बिचैमा मात्रै बस्नुपर्छ, अन्य ठाउँमा गए पनि सिद्धिन्छ। त्यसको लागि अब कहिले बीचमा बस्ने, कहिले यताउता बस्ने भनेर थाहा पाउनु पर्यो नि। त्यो थाहा पाउनुपर्छ। भगवान बुद्धले मध्यम मार्गको व्याख्या गर्नुभयो। बीचबाट हिँड्नुपर्छ। एकजना रक्षा ट्रेनको लिकको बीचबाट हिँड्दै थिए अनि भन्दै थिए भगवान बुद्धले बीचबाट हिँड्नु भनेकोले म ट्रेनको बीचबाट याद राख्नुहोस्। त्यसकारण मध्यम मार्ग भगवान बुद्धले भन्नुभयो कुरा ठिक हो, तर मध्यम मार्ग सधैँ ठाउँमा लागू हुँदैन मित्र। त्यसकारण यदि तपाईले जीवन दर्शन या मनोक्रान्ति दर्शन या विकासानन्दको विचार बुझ्ने हो भने कुनै पनि कुरालाई एब्सोल्युटली नबुझ्नुहोस्, रिलेटिभली बुझ्नुहोस्। त्यही कुरा कतै ठिक हुन्छ, कतै गलत हुन्छ। भोक लागेको मान्छेको लागि गीत सुन्नु गलत हो, सुन्नै सक्दैन। त्यस्तै टन्न खाएको मान्छेलाई अर्को एक छाक खानु गलत हो, किनकि खानै सक्दैन। अब खानु गलत हो कि अथवा गीत सुन्नु गलत हो? गीत सुन्नु गलत हुन्छ जब भोक लाग्छ। एकदमै भोक भनेको पनि 2 घण्टाको भोक होइन। भनौँ तपाईँ 15 दिनदेखि भोक हुनुहुन्छ, एकजना चाहिँ गीतकार आएर एउटा गीत सुनाऊ भाइ भन्यो भने के होला? मरा लाड हेर्काइदियो नि तँलाई। 15 दिन नखाएको मान्छेलाई गीतको कुनै काम छैन, तर टाइम नखाएर डकारेर आएको मान्छेलाई खानाको कुनै काम छैन। अब भन्नुहोस्, खाना गलत कि गीत गलत? के गलत? कहिले खाना गलत हुन्छ, कहिले गीत गलत हुन्छ। त्यसकारण त कहिले लोग्ने गलत हुन्छ, कहिले स्वास्ने गलत हुन्छ। यो मिल्दैन कुरा। पुनः सुन्नुहोस्, यसलाई त्यहाँ नतान्नुहोस्। कहिले खाना गलत हुन्छ, कहिले गीत गलत हुन्छ, त्यसकारण कहिले लोग्ने गलत हुन्छ, कहिले स्वास्ने गलत हुन्छ। हुँदैन। यहाँ लोग्ने र स्वास्ने कहिले ऊ गलत कहिले ऊ गलत होइन, 50-50% हुन्छ यहाँ। त्यसकारण कुरा जहाँ पनि टक्क त्यो सिद्धान्त टक्क ल्याएर मिल्दैन मित्र। त्यसकारण त विचार र बुद्धिले मात्रै मान्छे कहिले पनि पार नपाउनुको कारण त्यही हो, किनभने विचार एउटा अतिमा गएर अड्किन्छ। भगवान बुद्धले व्याख्या गर्नुभयो, एकदम अगाडि हेरे, अगाडि नदीमा फूल बगिरहेछ, फूल आइरहेछ अगाडि, फूल पनि आइरहेको थियो। अनि भिक्षुहरू लाइन कसेका थिए पछाडिबाट, अगाडि फूल आइरहेछ भने एकजनाले, अनि अर्कोले पनि दोहोऱ्याए, अर्कोले अब फूल एउटा पनि छैन, त्यहाँ बगेर लगिसक्यो। तर भगवान बुद्धले भनिरहँदा त्यहाँ फूलै थियो, किनभने उनी अगाडि थिए, फूल बगेको थियो, अगाडि फूल छ भने। अनि पछाडिको भिक्षुले के सुने? अगाडि फूल छ है भने। त्यस बेला गइसकेको जस्तै। अनि त्यो पछाडि फेरि सुनाउँछ, ए मोरा सुनेनस् कि क्या हो? अगाडि फूल छ। ए मोरा सुनेनस्? ए लाम लाग्दै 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 2500 वर्ष बितिसक्यो, फूल छ भन्छन्, फूल त छैन। फूल त फूल भइसक्यो, अब केही पनि छैन त्यहाँ। त्यस्तै भने चाहिँ यो पनि उदाहरण हो कि कुनै पनि कुरा कुनै समयमा त्यो बेला मिलेको हुनसक्छ, आज आएर मिल्नुपर्छ भन्ने छैन त्यो। त्यसैले मैले डेफिनेटली भनेको होला, मध्यममा बस्नु गलत हो, तर यसलाई एब्सोल्युटली नबुझ्नु। कुन मामलामा गलत हो त्यो बेग्लै कुरा, कुन मामलामा ठिक हो त्यो बेग्लै कुरा। त्यो मामला बुझ्नुपर्छ। त्यसकारण त्यसको लागि बुद्धि होइन, बोध चाहिन्छ, अवेरनेस। मानव जीवनको सबभन्दा ठुलो कमी कमजोरी भनेको बुद्धि होइन। बुद्धि त मान्छेमा छ नै। मानव जीवनमा के को अभाव छ भने बोधको अभाव छ, अवेरनेसको अभाव छ। अवेरनेस भएन, बोध भएन भने ऊ अतिमा फस्छ, शब्दको अतिमा। किनभने शब्द त कहिले यस हुन्छ, कहिले नो हुन्छ। बाउलाई रिस उठ्यो भने छोरालाई ए गधा भन्छ, अनि भन्ने बुवा गलत भयो, म गधा होइन, म त तपाईँको छोरा भन्ने। रिस उठे बेलामा त गधा जस्तै व्यवहार गरे लाग्छ। अनि ह्याप्पी बर्थडेमा चाहिँ अनि बाउले भन्ने ह्याप्पी बर्थडे गधा टु यु भन्ने। त्यो बेला भनिँदैन गधा, त्यो बेला त मेरो छोरा।
त्यसकारण मित्र बुझ्नुहोस्, त्यही छोरा कहिले गधा बन्छ, कहिले चाहिँ एकदम हिरा बन्छ। मेरो हिरा जस्तो छोरा कहिले किरा जस्तो हुन्छ। समय समयको कुरा हो। अब प्रश्न उठ्छ, त्यो कसरी बुझ्ने? त्यो बुझ्ने कसरी नसोध्नुहोस्, त्यसको लागि बोध चाहिन्छ, साधना चाहिन्छ, डिटर्मिनेसन चाहिन्छ। त्यो बेग्लै च्याप्टरको कुरा। आदरणीय गुरुजीमा हार्दिक प्रणाम। हजुरको शिष्य पुरुषोत्तम। मैले तपाईँको कुनै पनि क्लास लिएको छैन, तर तपाईँको प्रवचन सुनेर र पुस्तक पढेर नै मैले आफ्नो स्ट्रेस हटाउन सफल भएको छु जस्तो लाग्छ। अहिले त प्राय सबै कन्डिसनमा एक्सप्रेसन पनि दिन सक्छु र अलमोस्ट एभ्री टाइम ह्याप्पी पनि छु। अरूलाई दोषी मान्ने बानी पनि छैन, निकै घटेको छ। अब मेरो जीवनको लक्ष्य के इन्लाइटनमेन्ट मात्रै हो कि वा अरू पनि केही लक्ष्य बनाउनु पर्छ? कृपया उत्तर दिनुहोस्। एउटा कुरा सुन्नुहोस् मित्र, र त्यो सुन्नु अगाडि एउटा सूचना पनि यहाँहरूलाई। डिप्रेसनको बारेमा एउटा सानो पुस्तिका प्रकाशन गर्दैछु म। यदि तपाईँहरूमध्ये कसैको डिप्रेसन भएर यहाँ आउनुभयो अथवा प्रवचन सुन्नुभयो अथवा क्लास लिनुभयो, जे गरेर पनि त्यो डिप्रेसन हटेको छ भने तपाईँको फोटोसहित मलाई एउटा बेहोरा, पहिला कस्तो थियो र अहिले कस्तो हुनुहुन्छ, एउटा बेहोरा लेखेर दिनुहोस्। त्यो आगामी पुस्तक हाम्रो डिप्रेसन कारण एवं निवारण भन्ने पुस्तकमा हामीले छाप्नेछौँ, ताकि अरू मान्छेलाई पनि प्रेरणा जागोस्। ओहो, डिप्रेसनबाट मुक्त पाउनलाई त प्रवचन सुनेर पनि पुग्दो रहेछ, यो चाहिँ चान्चुन सन्देश होइन। यो किन थाहा छ तपाईँलाई? डिप्रेसन या साइकोलोजिकल टेन्सनमा फँसेका मान्छेहरू 10 वर्ष अरू औषधि खाएर पनि रोग निको भएको थोरैमा मात्रै पाइएको छ। यदि 2 वर्ष औषधि खाएकोले पनि 2 वर्षपछि साइकियाट्रिक ड्रग चाहिँ छोड्यो भने फेरि चाहिँ बल्झिएर आएको कहानी बार बार आइरहेको छ। त्यसकारण अमेरिकन एउटा स्ट्र्याटेजी अनुसार डिप्रेसनको औषधि खायो भने 70%लाई त निको भएको छ, तर औषधि छोड्यो भने फेरि 50%लाई रोग फर्केको छ। त्यसकारण डिप्रेसन भनेको यस्तो एउटा मानसिक समस्या भनेको यस्तो एउटा जटिल मानवीय चुनौती हो, जहाँ कि औषधि खानुपर्ने, फेरि औषधि खायो भने दिमाग डल हुने र औषधि छोड्यो भने फेरि रोग बल्झिन थाल्ने। त्यसकारण यदि तपाईँलाई कुनै क्लास लिनुभएको छैन तैपनि प्रवचनले मात्रै यो परिवर्तन आएको छ भने प्रवचन थेरापी भयो। यसलाई विकासानन्द थेरापी भन्दा हुन्छ। अब किनभने सुन्दा सुन्दै नै निको भएको थेरापी भयो। यो भनेको नयाँ सन्देश हो। यो याद राख्नुहोस्। त्यस्तो कसैलाई छ भने प्लिज मेरो रिक्वेस्ट छ, लेखेर अर्को हप्तासम्ममा दिनुहोस्, किनभने त्यसपछि अर्को हप्तामा सम्भवतः त्यो किताब निस्कन्छ। र अब कुरा रह्यो